ओम तुम नित्य मुक्त परिशुद्ध विबुद्ध आत्मा कूटस्थ आदि पुरुषो भगवांस्त्र्यधीशः यद्बुद्ध्यवस्थितिमखण्डितया सुदृष्ट्या द्रष्टा स्थिता बदिमखो व्यतिरिक्तास्ये यस्मिन् विरुद्ध गतयो ह्यनिशं पतन्ति विद्यादयो विविध शक्तया आनुपूर्व्यात् तद्ब्रह्म विश्वभवमेकमनन्तमाद्य मानन्द मात्रमविकारमहं प्रपद्ये। हे प्रभु, हजुर सम्पूर्ण जीवात्माहरू भन्दा भिन्न हुनुहुन्छ, परम पुरुषोत्तम स्वरूप हुनुहुन्छ, किनभने हजुर सदा नित्य मुक्त हुनुहुन्छ। जीवहरू नित्य बद्ध छन्, हजुर नित्य शुद्ध हुनुहुन्छ, परम चैतन्य स्वरूप हुनुहुन्छ, आत्म स्वरूप हुनुहुन्छ। हजुरमा कुनै किसिमका विकारहरू आउँदैनन्, निर्विकार हुनुहुन्छ। अनन्त ब्रह्माण्डको आदि पुरुषका रूपमा हजुर रहनु भएको छ। 6 किसिमका ऐश्वर्यहरूले परिपूर्ण हुनुहुन्छ। त्यसैगरी चराचर, स्वर्ग, मर्त्य, पातालसम्मका सारा लोकहरूको हजुर एकमात्र स्वामी हुनुहुन्छ। हजुरका दृष्टिबाट बुद्धिको अवस्थालाई अखण्ड रूपले हजुर देखिरहनुहुन्छ, तर जीवहरूले हजुरलाई देख्न सक्दैनन्। संसारको स्थितिका लागि, संसारको पालनका लागि, संसारको सञ्चालनका लागि हजुर यज्ञ पुरुष भगवान नारायणको रूपमा चराचर जगतमा यसरी स्थित भएर रहनु भएको छ। अन्तर्यामी रूपले रहनु भएको छ, सर्वव्यापक बनेर रहनु भएको छ। हे प्रभु, जसबाट यसरी सारा विद्याहरू प्रकट भइरहेका छन्, त्यसैगरी अविद्या आदि सम्पूर्ण गतिवाला शक्तिहरू पनि प्रकट भइरहेका छन्, जसले यसरी विद्या अविद्या सम्पूर्ण ज्ञान अज्ञान इत्यादिलाई क्रमशः प्रकट गरिरहनु भएको छ। यो चराचर जगतको जो आदिकर्ता हुनुहुन्छ, उत्पत्तिकर्ता हुनुहुन्छ, एकमात्र सृष्टिकर्ताका रूपमा रहनु भएको छ। त्यसैगरी अनन्त स्वरूप जसले धारण गर्नु भएको छ, सम्पूर्ण ब्रह्माण्डको जो आदि पुरुष हुनुहुन्छ, आद्य पुरुष हुनुहुन्छ, चैतन्य पुरुष हुनुहुन्छ, एकमात्र आनन्दको स्वरूप जो हुनुहुन्छ, त्यस्तो निर्विकार ब्रह्मको शरणमा म छु। त्यस्तो निर्विकार ब्रह्मको म शरण ग्रहण गर्दछु। त्यस्तो निर्विकार ब्रह्मको म शरणमा परेको छु। आदरणीय दर्शक श्रोता महानुभावहरू, सनातन संस्कार जागरण हेरेर यहाँहरूले जुन आध्यात्मिक लाभ प्राप्त गरिरहनु भएको छ, यहाँहरूमा म हार्दिक नमन गर्दछु। वैदिक सनातन धर्मका विभिन्न पक्ष, त्यसैगरी विभिन्न संस्कृतिहरूमाथि चर्चा गर्ने क्रममा आज म यहाँहरू समक्ष भाद्र कृष्ण अमावस्या तिथिलाई लिएर उपस्थित भएको छु। भाद्र कृष्ण अमावस्या तिथिलाई कुशे औँसी भनेर भनिन्छ। त्यसैगरी यसै दिन बाबुको मुख हेर्ने भनेर बताइएको छ। औँसी नै सारा पितृहरूको श्राद्ध तर्पणका लागि ज्यादै उपयुक्त तिथि हो र त्यसमा पनि कुशे औँसी अर्थात् भाद्र कृष्ण अमावस्या पितृहरूको तर्पण गर्नका लागि, श्राद्ध गर्नका लागि, स्नान दानका लागि अत्यन्त पुण्यमय दिनका रूपमा रहेका छन्। यसै दिन सारा पितृहरूको प्रसन्नताका लागि नेपालको काठमाडौँमा जो गोकर्ण क्षेत्र
हुनुहुन्छ गोकर्ण क्षेत्रमा गएर स्नान गर्ने, पितृ तर्पणहरू गर्ने, पितृहरूको श्राद्धहरू गर्ने, स्नान दान गर्ने जुन प्रचलन छ त्यो ज्यादै पुण्यमय प्रचलन रहेको देखिन्छ। र यसै दिन नेपाली भाषालाई अहिलेको स्थितिमा ल्याउन निकै ठूलो योगदान गर्नुहुने युवा कवि मोतीराम भट्टको जन्म जयन्ती पनि पर्दछ र मोती जयन्ती भनेर यसै दिन मनाउने गरिन्छ। त्यसो भएको हुनाले कुशे औँसी अर्थात् भाद्र कृष्ण औँसी परम पावन दिनका रूपमा हामी सनातनी नेपालीहरूले मनाउनु पर्ने देखिन्छ। वास्तवमा वैदिक सनातन धर्म शोभन संस्कारको जननी हो। अत्यन्त पुण्यमय संस्कारहरू वैदिक सनातन धर्मले प्रदान गरेको छ। सारा मानव मात्रलाई सही मानव बनाउने शिक्षा दिने वैदिक सनातन धर्मले सत्यताको उपदेश गरेको छ, अहिंसाको संकेत गरेको छ। त्यसैगरी अस्तेय, ब्रह्मचर्य, अपरिग्रह जस्ता सद्गुणहरूको मान्यताका साथ विश्व बन्धुत्वको दिव्य मन्त्र वैदिक सनातन धर्मले प्रदान गरिरहेको हामी अनुभव गर्न सक्दछौं। त्यसैगरी वैदिक सनातन धर्ममा आफूभन्दा ठूलाहरूप्रति अझ भनौं आफूले मान्नुपर्ने मान्यजनप्रति अत्यन्त आदर सत्कार गर्ने र त्यसैगरी माता पिता गुरुप्रति परम सम्माननीय स्थान प्रदान गर्ने दिव्य मन्त्र हामीलाई प्रदान गरेको छ। त्यसो भएको हुनाले वैदिक सनातन धर्मका यावत पक्षहरूलाई हामीले अंगीकार गर्नुपर्दछ। हामीले समाजमा त्यसलाई कार्यान्वयन गर्नुपर्दछ। समाजमा सम्पूर्ण जनमानसमा वैदिक सनातन धर्मका मूल मर्महरूलाई हामीले पुर्याउन सक्यौं भने यो समाज मानवताले ओतप्रोत बन्न सक्दछ, विश्व बन्धुत्वको भावनाले ओतप्रोत बन्न सक्दछ। त्यसैले वैदिक सनातन धर्ममा माताको आदर गर्नुपर्दछ, पिताको सम्मान गर्नुपर्दछ, गुरुको सम्मान गर्नुपर्दछ भनेर दिव्य मन्त्रहरू प्रस्तुत भएका छन्। यसरी वैदिक सनातन धर्मका मूल मर्महरूलाई प्रस्तुत गर्ने क्रममा कुशे औँसीलाई बाबुको मुख हेर्ने दिनका रूपमा हामीले मान्ने गरेका छौं। मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव जस्ता महान मन्त्रहरू तैत्तिरीयोपनिषद शिक्षा बल्लीमा प्रस्तुत भएका छन्, जसले पारिवारिक सुव्यवस्था कायम गर्नका लागि, त्यसैगरी सामाजिक अनुशासन कायम गर्नका लागि, सामाजिक अनुशासन संरक्षण गर्नका लागि अत्यन्त महनीय भूमिका प्रदान गरेका छन्। त्यसबाट हामीले पिताको स्थान कति महान छ, पिता कति श्रेष्ठ हुनुहुन्छ, पिता कति सम्माननीय हुनुहुन्छ भन्ने कुरा बुझ्न सक्दछौं। माता पिता त्यसैगरी गुरुलाई अत्यन्त सम्मान गर्नुपर्ने दिव्य मन्त्रहरू हाम्रा वैदिक सनातन धर्मका शास्त्रहरूले बारम्बार हामीलाई सम्झाइरहेका छन्। पिता साँच्चीकै बाँचेको ईश्वरका रूपमा पिताजी हुनुहुन्छ। त्यसो भएको हुनाले सधैं पिताको सम्मान गर्न नसकिए पनि कुशे औँसीका दिन पिताको सम्मान गर्दै, पितालाई उच्च आदर गर्दै विभिन्न मिष्ठान्न भोजनहरू पितालाई गराउने, पिताजीको मुख हेर्ने यस्तो प्रचलन नेपाली सनातनी समाजमा रहेको देखिन्छ। सारा शास्त्रहरूले एक स्वरले पिताको सम्मान गर्नुपर्ने, पिताको आदर गर्नुपर्ने, पिताको उच्च महत्व बुझ्नुपर्ने कुरालाई संकेत गरेका छन्। उपनिषदले पनि यसरी पिताको सम्मान गर्नुपर्ने संकेत गरेका छन्।
त्यसैगरी अरु हाम्रा समाजका जे जस्ता वैदिक लौकिक शास्त्रहरू छन् सबैले पिताको सम्मान गर्नुपर्ने कुरामा एक मुखले यसरी सनातनीहरूलाई झकझक्याइरहेको अनुभव गर्न सकिन्छ। जसले आफ्ना गुरुको आज्ञा, त्यसैगरी पिताको आज्ञा, माताको आज्ञा, पतिको आज्ञा र उहाँहरूले दिनुभएको शिक्षालाई पालन गर्दछ, अनुपालन गर्दछ भने त्यस्तो मान्छे यदि कुमार्गमा हिँडिरहेको छ भने पनि उसका गोडाहरू कहिल्यै पनि खाल्डोमा पर्दैनन् भनेर रामचरितमानसमा तुलसीदासले बताउनु भएको छ। गुर पितु मातु स्वामी सिख पाले, चले हुँ कुमग परग परहिन खाले। यसरी पिताजीले जुन शिक्षा प्रदान गर्नुहुन्छ, जुन ज्ञान प्रदान गर्नुहुन्छ, पिताजीले जुन आज्ञा दिनुहुन्छ, त्यो आज्ञाको त्यो शिक्षाको अनुपालन गर्दाखेरि हाम्रो कल्याण हुन्छ, हाम्रो सेवा हुन्छ, हाम्रो मंगल हुन्छ भन्ने कुराको निर्दिष्टता सारा शास्त्रहरूले गरेको हामी देख्न पाउँछौं। भगवान रामको श्रेष्ठता भनेको माता पिता गुरु भक्तिले गर्दा नै भएको हो भन्ने कुरा रामचरितमानसमा यसरी संकेत गरिएको छ। प्रातकाल उठिकै रघुनाथा, मातु पिता गुरु न बही माथा। माता पिता र देवताको सेवा नगर्ने जो मान्छे छन् त्यस्ता मान्छेहरू राक्षस हुन्, त्यस्ता मान्छेहरू निशाचर हुन् भन्दै रामचरितमानसमा बताइएको छ। मानहि मातु पिता नहि देवा, साधु न सन कर बाबहि सेवा। जिनके यह आचरण भवानी, ते जाने हो निशिचर सब प्राणी। जसले आफ्ना माता पिता त्यसैगरी देवताको सेवा गर्दैनन्, आराधना गर्दैनन्, उहाँहरूको प्रसन्नताका लागि विभिन्न कर्महरू गर्दैनन्, साधु सन्तबाट आफ्नो सेवा गराइरहेका छन् भने त्यस्ता आचरण भएका सारा मनुष्यहरू निशिचर हुन्, त्यस्ता सारा मनुष्यहरू राक्षस हुन् भनेर यसरी रामचरितमानसमा संकेत गरिएको छ। त्यसो भएको हुनाले वैदिक सनातन धर्मका सम्पूर्ण अनुयायीहरूले पिताजीको सम्मान गर्ने, पिताजीको आदर गर्ने, पिताजीलाई अत्यन्त प्रसन्न तुल्याउने परम पावन दिनका रूपमा कुशे औँसीलाई लिने गर्नुपर्दछ र पिताजीको हामीले सदा सदा सम्मान गरिरहनु पर्दछ। त्यसमा पनि कुशे औँसीका दिन हामीले पिताजीलाई विशेष सम्मान दिनुपर्दछ, सधैँ सम्मान गर्नुपर्दछ भन्नका लागि नै यो कुशे औँसीका दिन सांकेतिक रूपमा पिताको मुख हेर्ने, पिताको सम्मान गर्ने दिवस भनेर यसलाई लिएको छ। त्यसैगरी कुशे औँसी स्नान गर्ने, पुण्य तीर्थमा गएर त्यसैगरी दान इत्यादि गर्ने र पितृहरूको तर्पण गर्ने, श्राद्ध गर्ने परम पावन दिनका रूपमा पनि कुशे औँसीलाई हेरिन्छ। किनभने हामीले पितृहरूलाई आफ्ना दिवंगत भएका आफन्तहरूलाई श्राद्ध तर्पण इत्यादिको माध्यमद्वारा तृप्त गराउन सक्यौं, उहाँहरूलाई प्रसन्न गराउन सक्यौं भने पितृहरूको आशीर्वादबाट, पितृहरूको दिव्य कृपाबाट हामीले संसारका या लोकका सम्पूर्ण कुराहरू प्राप्त गर्न सक्दछौं। उहाँहरूको आशीर्वादले सुखी सम्पन्न बन्न सक्दछौं। त्यसै हुनाले पितृहरूको हामीले सदा वन्दना गर्नुपर्दछ। त्यसमा पनि कुशे औँसीका दिन उहाँहरूको तर्पण श्राद्ध इत्यादि गर्नुपर्दछ भनेर शास्त्रमा बताइएको छ। सुमन्तु नाम गरेका ऋषिले पितृहरूको दिव्य आराधना गर्नुपर्ने संकेत गर्दै बताउनु भएको छ। आयुः पुमान यशः स्वर्गम, कीर्तिम पुष्टिम बलम श्रियम, पशुम सुखम धनम धान्यम, प्राप्नुयात् पितृवन्दनात्। जसले आफ्ना पितृहरूको वन्दना गर्नुहुन्छ, तर्पण गर्नुहुन्छ, श्राद्ध गर्नुहुन्छ भने उहाँहरूले आयु पनि लामो आयु प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी उहाँहरूको कीर्ति बढेर जान्छ, स्वर्ग लोक प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी यश उहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। शरीरमा पुष्टि इत्यादि बल
त्यसैगरी ऐश्वर्य सम्पत्ति धन सम्पत्तिहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। धेरै धेरै पशुधनहरू प्राप्त गर्न सक्नुहुन्छ। सुख धन धान्य प्राप्त गर्न सक्नुहुन्छ। पितृहरूको वन्दनाबाट हुन नसक्ने कुरा केही पनि छैन भनेर सुमन्तु ऋषिले बताउनु भएको छ। त्यसैगरी श्राद्ध मयुखमा संकेत गरिएको छ। आयुः प्रजाम धनम विद्याम स्वर्गम मोक्ष सुखानि च प्रयच्छन्ति तथा राज्यम पितर श्राद्ध तर्पिता। जसले पितृहरूको श्राद्ध गर्नुभयो, तर्पण इत्यादि गर्नुभयो, पितृहरूलाई प्रसन्न गराउनु भयो भने उहाँहरूले लामो आयु पनि प्राप्त गर्न सक्नुहुन्छ। सन्तानहरूको श्रृङ्खला, सन्तानहरूको त्यो वंश परम्परा उहाँहरूको बढेर जान्छ। प्रजा सन्तानहरू प्राप्त हुन्छन्, धन धान्य प्राप्त हुन्छ। त्यसैगरी विद्या पनि प्राप्त गर्न सक्नुहुन्छ। स्वर्ग लोक पनि प्राप्त गर्न सक्नुहुन्छ। पितृहरूको दिव्य आशीर्वाद प्राप्त गर्न सकियो भने मोक्ष सुख पनि हामीले प्राप्त गर्न सक्दछौं। परम स्वतन्त्रता, परम मोक्षको अधिकारी पनि हामी बन्न सक्दछौं र सारा गुमेका राज्य इत्यादिहरू, धन सम्पत्ति इत्यादि पनि पितृहरूको आशीर्वादबाट प्राप्त गर्न सकिन्छ भनेर यसरी श्राद्ध मयुखमा बताइएको छ। त्यसो हुनाले कुशे औँसीका दिन हामीले पितृहरूको उपासना गर्ने, आराधना गर्ने, पितृहरूको श्राद्ध तर्पण गर्ने यो परम पावन दिन हो भनेर पनि जान्नु पर्दछ। त्यसैगरी कुशे औँसी भएको हुनाले कुशको महत्व अथवा कुशको आवश्यकतालाई पनि यस दिन हामीले परिपूर्ति गर्नुपर्दछ भन्ने कुराको संकेत शास्त्रमा गरिएको छ। यसै दिन हामी कुश ग्रहण गर्दछौं किनभने हामीलाई कुनै देवताहरूको पूजा गर्नु पर्यो, देव कार्यहरू गर्नु पर्यो, कुनै यज्ञ इत्यादि गर्नु पर्यो। त्यसैगरी पितृहरूको श्राद्ध तर्पण इत्यादि गर्नु पर्यो। सारा कार्यमा हामीलाई कुश अत्यन्त अनिवार्य हुन्छ। त्यसैगरी हामी वैदिक सनातनीहरूलाई प्रत्येक दिन नित्य कर्म गर्दाखेरि सन्ध्या होस्, त्यसैगरी भगवानका पूजा इत्यादि कार्यमा अनिवार्य कुश हामीलाई चाहिन्छ। त्यसैले गर्दाखेरि एक वर्षभरि चाहिने सारा कुशको व्यवस्था हामीले कुशे औँसीका दिनमा नै गर्नुपर्दछ र कुशे औँसीका दिन यसरी कुशलाई हामीले प्रार्थना गर्दै कुश ग्रहण गरेर कुशलाई हामी घरमा ल्याएर भित्र्याउने गर्दछौं र घरका सम्पूर्ण नकारात्मक ऊर्जाहरू समाप्त भएर जाउन्, घरका सारा अनिष्टहरू समाप्त भएर जाउन् भनेर विशेष गरी घरको ढोकामाथि कुशलाई मुठो पारेर राख्ने यस्तो नेपाली प्रचलन रहेको देखिन्छ र कुशका विषयमा अंगिरा स्मृतिमा बताइएको छ। त्यसैगरी आह्निक सूत्रावलीमा कुश ग्रहण गर्ने कुशको महत्वका विषयमा बताइएको छ। त्यसैगरी स्मृत्यर्थ सारहरूमा कुशको महत्वलाई विशेष गरी बताइएको देखिन्छ र यस दिन कुशे औँसीका दिन हामीले कुश ग्रहण गर्नुपर्दछ, कुशको जोहो गर्नुपर्दछ। सारा वर्षभरिका सम्पूर्ण देव कार्यहरू, पितृ कार्यहरू, आफ्ना नित्य कर्महरू सबैका लागि हामीले कुशको जोहो कुशे औँसीका दिनमा नै गर्नुपर्ने भएको हुनाले कुशलाई हामीले कसरी ग्रहण गर्ने त यस विषयमा सारा स्मृतिहरूमा बताइएको छ। बिरिञ्चिना सहुत्पन्न परमेष्ठी निसर्गतः नुद सर्वाणि पापानि दर्भ स्वस्ति करो भव। सबैभन्दा पहिले हामीले गएर कुशको प्रार्थना गर्नुपर्दछ। हे कुश, हजुर यसरी भगवान ब्रह्माजी सँगै प्रकट हुनुभएको हो। हाम्रा सारा पापहरूलाई, हाम्रा सम्पूर्ण अमङ्गलहरूलाई, हाम्रा सारा दोषहरूलाई समाप्त गरेर हामीलाई कल्याण गर्ने, हामीलाई मङ्गल गर्ने यस्तो बन्नुहोस् हे कुश भनेर कुशको प्रार्थना गर्नुपर्दछ र सबैभन्दा पहिले पूर्वम मन्त्रम समुच्चार्य ततः पूर्वोत्तरामुख, यसरी मन्त्रको उच्चारण गर्दै कि पूर्वतिर फर्किने कि उत्तरतिर फर्केर हुम फट कारेण मन्त्रेण सकृत छित्वा समुद्धरेत, यसरी हुम फट भनेर यस्ता मन्त्रहरूको उच्चारण गर्दै कुशलाई हामीले ग्रहण गर्नुपर्दछ, उत्पाटन गर्नुपर्दछ भनेर शास्त्रमा संकेत गरिएको छ। पहिलो विकल्पमा कुशोत्पाटन भनेर संकेत गरिएको छ, कुशलाई उखेल्ने विधि बताइएको छ। त्यसैगरी दोस्रो विकल्पमा
कुशच्छेदन पनि भनिएको छ र कुशच्छेदन पनि गर्न सकिन्छ, कुशलाई काट्न पनि सकिन्छ भनेर यसरी शास्त्रमा संकेत गरिएको छ। जसले प्रत्येक वर्ष कुश रोप्ने काम गर्नुहुन्छ, कुशलाई बढाइरहनुहुन्छ, कुशको वंशलाई वृद्धि गरिरहनुहुन्छ भने उहाँहरूले कुश उखेल्दा पनि हुन्छ। तर जसले कुश रोप्ने गर्नुभएको छैन, कुशको वंशलाई वृद्धि गर्नु भएको छैन भने उहाँहरूले कुशलाई काट्नु पर्दछ। नभए कुशलाई उखेल्दै जाँदाखेरि कुशको त्यो वंश नै समाप्त हुने भएको हुनाले यसरी कुशोत्पाटन पहिलो विकल्प हुँदा हुँदै पनि सत्य सनातन धर्ममा कुशच्छेदनको दोस्रो विकल्प पनि यसरी प्रस्तुत गरिएको छ। त्यसले गर्दाखेरि कुश ग्रहण गरेर सारा देवताहरूको पूजामा, पितृहरूको आराधनामा, आफ्ना नित्य कर्ममा हामीले कुशको जुन प्रयोग गर्दछौं त्यस्तो परम पावन कुश ग्रहण गर्ने दिनका रूपमा पनि कुशे औँसीलाई हामीले हेर्ने गरेका छौं। आदरणीय दर्शक महानुभावहरू, त्यसैगरी हाम्रो नेपाली भाषाको उत्थानका लागि, नेपाली भाषाको सम्वर्धनका लागि जुन मोतीराम भट्टले दिव्य योगदान गर्नुभएको थियो, मोतीराम भट्टको जन्म जयन्तीको रूपमा पनि कुशे औँसीलाई, भाद्र कृष्ण अमावस्यालाई हामीले अत्यन्त उल्लासका साथ, उमंगका साथ मोतीराम भट्टप्रति श्रद्धाञ्जली व्यक्त गर्दै यसलाई मनाउनु पर्दछ। किनभने नेपाली साहित्यको माध्यमिक कालका केन्द्रीय कविका रूपमा मोतीराम भट्टलाई हामीले चिन्ने गरेका छौं। मध्ययुगीन श्रृंगारिक साहित्यका केन्द्रीय प्रतिभाका रूपमा मोतीराम भट्ट हुनुभयो र मोतीराम भट्टले नै यसरी नेपाली भाषाको एकीकरणकर्ता आदि कवि भानुभक्त आचार्यलाई नेपाली जनमानसमा उहाँले पुर्याइदिनु भएको थियो। नेपाली जनमानसलाई आदि कवि भानुभक्त आचार्य चिनाइदिनु भएको थियो। त्यस्ता महान कवि, महान स्रष्टा, महान योगदानकर्ता मोतीराम भट्टलाई हामीले बिर्सनु हुँदैन। श्रृंगारिक धारालाई जन्म दिएर गद्य लेखन, त्यसैगरी पद्य लेखन, नाटक, गजल जस्ता विविध विषयमा कलम चलाउने मोतीराम भट्ट बहुआयामिक व्यक्तित्व हुनुभयो। 30 वर्षकै उमेरमा उहाँले यो संसारलाई छोडेर जानुभयो। तर त्यति छोटो उमेरमा पनि नेपाली भाषा र साहित्यका लागि उहाँले जुन योगदान गर्नुभयो त्यो योगदानलाई नेपाली साहित्यले, नेपाली वाङ्मय परम्पराले कहिल्यै पनि बिर्सन मिल्दैन। त्यस्तो किसिमको अतुलनीय योगदान मोतीराम भट्टले गर्नुभएको छ। त्यस्तो छोटो उमेरमा देहावसान भए पनि उहाँले धेरै काम गर्ने त्यस्ता किसिमका कार्यहरू गर्नुभयो जसले गर्दाखेरि उहाँको सशक्त प्रतिभालाई नेपाली जनमानसले, नेपाली भाषा साहित्यले कहिल्यै पनि बिर्सन मिल्दैन। लुकेका कविको जीवन र कृति प्रकाशन गर्ने जस्ता महान कार्य गरेर आदि कवि भानुभक्त आचार्यलाई नेपाली जनजनमा पुर्याउने, नेपाली मनमा पुर्याउने काम मोतीराम भट्टले नै गर्नुभएको हो। त्यसैगरी नेपाली भाषा र साहित्यलाई अत्यन्त सम्वर्धन गर्ने कार्यका लागि उहाँले नेपालभित्र नै प्रेसको व्यवस्था गर्ने, त्यसैगरी पुस्तकालयको प्रबन्ध गर्ने जस्ता कार्यहरू मोतीराम भट्टले गर्नुभएको थियो। नेपाली साहित्य, कविता अत्यन्त उजागर बनोस्, नेपाली कविता पनि विश्व कविताको हाराहारीमा पुग्न सकोस् भन्ने यस्तो पवित्र कामना लिएर उहाँले समस्या पूर्तिको अभियान चलाउनु भयो। नेपाली साहित्यमा, नेपाली कविताका क्षेत्रमा कवि मण्डलीको नेतृत्व गर्नुभयो र यसले गर्दाखेरि नेपाली साहित्यलाई उच्च उपलब्धि दिने काम मोतीराम भट्टले गर्नुभएको थियो। प्रियदर्शिका, शकुन्तला जस्ता नाटकको अनुवाद गरेर नेपाली साहित्यलाई उहाँले प्रदान गर्नुभएको छ। नेपाली साहित्यमा, नेपाली कविताका क्षेत्रमा गजलको प्रवेश गराउने, गजलको रचना गर्ने यस्तो महनीय कार्य पनि मोतीराम भट्टले नै गर्नुभएको हो। त्यसैगरी पीकदूत, प्रहलाद भक्ति कथा जस्ता आख्यानमूलक कविता रचनाद्वारा उहाँले नेपाली साहित्यमा, नेपाली कविता जगतमा विशिष्ट स्थान कायम गर्नुभएको छ।
श्रृंगारिक धाराको प्रवाहका साथ मानसिक पीडा र छटपटीका अनुभूतिलाई मार्मिकताका साथ अभिव्यक्त गर्ने, संयोग र विप्रलम्ब श्रृंगारको मनोहारी वर्णन गर्ने, गजल लेखनको प्रारम्भ गर्ने र मर्मस्पर्शी प्रस्तुति गर्ने जस्ता सशक्त कार्यले मोतीराम भट्ट नेपाली भाषा र साहित्यका क्षेत्रमा सदा आदरणीय बनिरहनु भएको छ। त्यसैले हामीले कुशे औँसीका दिन युवा कवि मोतीराम भट्टलाई पनि सम्झिरहनु पर्ने हुन्छ, उहाँको सम्मान गरिरहनु पर्ने हुन्छ। यसरी कुशे औँसी मोती जयन्तीका रूपमा पनि अत्यन्त प्रसिद्ध बनेका छन्। त्यसैले सम्पूर्ण दर्शक श्रोता महानुभावहरू, कुशे औँसीका दिन हामीले पिताजीको अत्यन्त महनीय सम्मान गर्नुपर्दछ। त्यसैगरी युवा कवि मोतीराम भट्टलाई हामीले श्रद्धा सुमन व्यक्त गर्नुपर्दछ। सारा पितृहरूको उपासना गर्नुपर्दछ, आराधना गर्नुपर्दछ। पितृहरूका तृप्तिका लागि स्नान, दान, तर्पण, श्राद्ध इत्यादि गर्नुपर्दछ। र यसो गर्न सक्यौं भने मात्रै हामीले कुशे औँसी मनाएको सार्थक हुन सक्दछ। त्यसैले हामी सबैले कुशे औँसीलाई अत्यन्त श्रद्धाका साथ मनाऊ भन्ने यही कामना सम्पूर्ण दर्शक श्रोताहरूमा म गर्दछु। ओम नमो भगवते वासुदेवाय।